आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर अपोजिट सिलीगुडी कलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें ए से जेड तक। पश्चिम सिक्किमको गेजिङ बर्मेक समष्टि अन्तर्गत मार्ताम खण्ड विकास कार्यालयमा कृषि तथा बागवानी विभागको आयोजनामा प्रधानमन्त्री कृषि सिंचाई योजनाबारे एक दिवसीय जागरण एवं टोकन वितरण कार्यक्रम बुधबार सम्पन्न भयो। यसै कार्यक्रममा क्षेत्र विधायक तथा कृषि मन्त्री लोकनाथ शर्मा मुख्य अतिथि रहेका थिए भने साथमा पशुपालन विभागका सल्लाहकार दुर्गाप्रसाद प्रधान, खण्ड विकास अधिकारी प्रतिभा तामाङ, बागवानी विभागका संयुक्त निर्देशक कर्म शेर्पा, कृषि विभागका संयुक्त निर्देशक नर्बु छिरिङ भोटिया लगायत स्थानीय कृषक एवं लाभार्थीहरूको सहभागिता रहेको थियो। कार्यक्रमको पहिलो चरणमा कृषि विभागका संयुक्त निर्देशक एनटी भोटियाले यसै प्रधानमन्त्री कृषि सिंचाई योजना बारेमा प्रकाश पार्दै यस योजनाबाट कृषकले पाउने विविध सुविधा र लाभको विषयमा जानकारी गराए। यस कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री लोकनाथ शर्माले वर्तमान सरकारले विशेष गरी कृषि क्षेत्रलाई प्राथमिकता दिएर काम गरिरहेको छ। यसको निम्ति सम्पूर्ण कृषकहरूको तर्फबाट कृषि मन्त्री शर्माले मुख्यमन्त्रीलाई आभार प्रकट गरे। मन्त्री शर्माले प्रधानमन्त्री किसान सिंचाई योजना भनेको एक थोपाबाट पानी सङ्कलन गरी उत्पादन बढाउने महत्त्वपूर्ण योजना हो अनि कृषकले विशेष खेतीपातीमा अधिक ध्यान दिने र लाभ हुने विषय रहेको बताएका छन्। यस योजनाबाट विशेष गरी गाउँमा पानीको ट्याङ्की निर्माण हुनेछ। यो काम गुणस्तर रूपमा हुनुपर्छ भन्ने तिनले अपिल गरेका छन्। मन्त्रीले गेजिङ बर्मेक क्षेत्रमा 2 वर्षको अवधिमा भएको सामुदायिक विकासमाथि प्रकाश पार्दै यसै समष्टिमा पूर्वाधार विकासका कार्यहरू जस्तै मेधावी कौशल विश्वविद्यालय साथै राष्ट्रिय राजमार्ग जस्तो अति महत्त्वपूर्ण र लाभदायक विषयको निम्ति सरकारले अनुमोदन गरिदिएकोमा मुख्यमन्त्रीलाई निर्वाचन क्षेत्रका सम्पूर्ण नागरिकको तर्फबाट धन्यवाद दिए। मन्त्री शर्माले आफ्नो तर्फबाट जिम्मेवारी लिएर काम गरेको खण्डमा विकासको गति अघि बढ्छ अनि यस्तो वैश्विक महामारीमा पनि वर्तमान राज्य सरकारले स्वास्थ्य, शिक्षा र कृषि क्षेत्रमा अतुलनीय काम गरेर उत्तर पूर्वीय राज्यमा पहिलो स्थान साथै भारत देशमा चौथो स्थानमा रहेको पनि जानकारी दिए। यस क्षेत्रमा आगामी दिनमा अझ धेरै पूर्वाधार विकासका कामहरू हुने तिनले अवगत गराएका छन्। पोखरेबुङ ग्राम पञ्चायत 3 मा केही दिन अघि परेको मुसलधारे पानीले के कति क्षति गर्यो यसका साथै पञ्चायत 3 ले आपदा प्रबन्धन बारे के कस्तो योजना तयार गरेको छ यसबारे जान्न चाहँदा पञ्चायत कार्यालयका ईए महेन्द्र सेन्चुरीले सामान्य बाहेक खासै ठुलो क्षति नभएको बताएका छन्। नागरी फार्म चिया कमान, नागरी चिया बगान, मगरजोङ, धजे चिया बगान तथा धजे बस्ती गरेर 18वटा ग्राम सांसद रहेको साथै जोरबङ्लो सुकेपोखरी खण्ड भरिकै सबैभन्दा ठुलो ग्राम पञ्चायत आपदा प्रबन्धनमाथि गम्भीर रहेको ठहर गर्दै तिनले यसरी थप जानकारी दिएका छन्। डिजास्टर म्यानेजमेन्टको सन्दर्भमा म पोखरेबुङ ग्राम पञ्चायतको पक्षबाट यो भन्न चाहन्छु, हामीले जुन चाहिँ यासको आधी बेरी जुन चाहिँ आउने सम्भावित कुराहरू थियो यो कुरालाई हामीले अगावै हामीले हाम्रो मिडियाद्वारा हाम्रा जनताहरूलाई अवेरनेस गराउने जानकारी दिने कार्यक्रमहरू हामीले गरेका थियौँ। यही सोसियल मिडिया मार्फत अनि पत्र समाचार पत्रहरूद्वारा पनि हामीले गरेका थियौँ र धेरै हाम्रा ग्राम पञ्चायतका बासिन्दाहरू अलिकति अलर्टै भएर बसेका थिए उनीहरू र उहाँहरूको घरद्वारमा त्यस्तो ठुलो क्षति नभए तापनि सामान्य क्षतिहरू जस्तो कतिको घरको बारीको घरको छेउछाउको जुन चाहिँ बरन्डाहरू हुन्छ त्योहरू क्षतिहरू भएको छ है।
अनि हामी कतिवटा जग्गामा हामीले निरीक्षणहरू पनि गरिरहेका छौँ र विशेष ठुलो क्षति भनेर कुनै किसिमको ज्यानमालको नोक्सानी चाहिँ हाम्रो जिपीभित्र ग्राम पञ्चायतभित्रमा आजको सम्ममा कुनै किसिमको ठुलो ज्यानमालको नोक्सानी भएको छैन। सामान्य अब यो सामान्य पनि कस्तो भएको छ भने यो कतिवटा जग्गाहरूमा चाहिँ हामीले इन्क्वायरी गर्न जाँदाखेरि चाहिँ के देख्यौँ भने यो गत केही महिना अगाडिदेखि यो नयाँ बाटोहरू बनाउने जुन चाहिँ प्रक्रियाहरू चलेको थियो यो बाटोहरू चाहिँ अधुरो भएको कारणले गर्दाखेरि त्यहाँनिर त्यो जुन चाहिँ माटोहरू छ त्यो चाहिँ एकदमै तपाईँको यो पानी झरीले गर्दाखेरि त्यसलाई एकदमै क्षति हुनु गइरहेको नै छ र जति बाटोहरू बनाएर छोडिएको थियो त्यहाँ कुनै सोलिङ छैन। त्यो भित्तामा जुन चाहिँ माटोहरू जेसिबीले माटोहरू कटिङ गरेर राखेको छ त्यो त्यतिकै छ। त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ पानी आउँदैछ त्यो पानी रसेर चाहिँ त्यो बाटोको डिलहरू झर्नाले हाम्रो मानिसहरूको घरलाई पनि अब भविष्यमा चाहिँ कुनै किसिमको ठुलो क्षति हुन्छ जस्तो चाहिँ मलाई लागेको छ। अनि उहाँले पनि अब यो गर्नुपर्छ कि अब सरकारलाई मात्रै भन्दाखेरि पनि हुँदैन, उहाँले पनि आफ्नो घर आँगनमा अलिकति आफ्नो यसो तिर्पलहरू लगाइवरिकन उहाँले पनि छोप्ने काम गर्नुपर्छ। नत्र भने अब यो आउँदो दिनहरूमा ठुलो क्षति हुन्छ। अब हामी ग्राम पञ्चायतले के गर्न सक्छौँ भने अब हाम्रोमा एउटा यो लिमिटेडलाई यो तारपोलिनहरू दिएको हुन्छ, यो एउटा राहत मात्रै हो। राहत पनि के भन्ने कतिवटा घरहरूमा पहिरो नजाओस् भनेर त्यसलाई चाहिँ हामीले यो छोपछापहरू गर्नुको लागि चाहिँ यो दिएको हो। अब हामी प्रत्येक अब जस्तो उपभोक्ता छ उहाँलाई हामीले एउटा गरेर दिने हामीले यहाँ गरेका छौँ। अब कतिवटा ठुलो जग्गामा चाहिँ अब दुईवटा लाग्ने समय छ भने हामी त्यहाँनिर निरीक्षण गरिकन हामीले दिने कार्यक्रमहरू गरिरहेका छौँ। र यो विषयमा हामीले कतिपय त्यस्ता बिपिएल क्याटेगोरीका व्यक्तिहरूलाई ग्राम पञ्चायत अनि खण्ड विकासको अधिकारीको सहयोगबाट हामीले यो रिलिफको चामलहरू वितरण गर्ने कामहरू पनि हामीले यहाँबाट गऱ्यौँ यो यासको समयहरूतिर। र अब हाम्रो डिसास्टर म्यानेजमेन्टको प्रबन्धनमा चाहिँ हाम्रो तपाईँले हामीले त्यस्ता उपभोक्ताहरूलाई हामीले यही तिर्पल दिने र यो रिलिफकोबाट कुनै यो जुन चाहिँ फुड ग्रेन्सहरू छ यो दिने लुगाफाटाहरू हामीले प्रबन्धहरू हामीले गरेर बसेका छौँ। एसयुएमआईका भूतपूर्व विद्यार्थीहरूको संस्था सुमियन्स 125 हिरोज फाउन्डेसन लोवर छिबो मगरगाउँ पुगेर 2 जना बिरामीहरूको सेवाको कर्ममा जुटेको छ। मानव सेवा गर्ने उद्देश्य लिएर गठन गरिएको उक्त फाउन्डेसनको यो पहिलो सेवा कार्य हो। केही दिन अघिदेखि सोसियल मिडियामा लोवर छिबो मगरगाउँ निवासी 2 जना दाजुभाइ मनबहादुर धिताल अनि धनबहादुर धिताल धेरै लामो समयदेखि बिरामी अवस्थामा रहेको अनि दुवै ओछ्यानमा थलिएको खबर प्रकाशमा आएको थियो। सोही खबर देखेपछि फाउन्डेसनका केही सदस्यहरू सहयोगको हात लिएर बिरामीको घरैमा पुगेका हुन्। दाजु मनबहादुर धिताल 7 महिना अघि प्रेसरले लडेपछि ओछ्यानमा थला परेका हुन्। अर्कोतिर भाइ मनबहादुरलाई 1990तिर देब्रेफिलामा ट्युमर भएको थियो। ट्युमर अपरेसन भएदेखि घाउ भित्रभित्रै बढेर जटिल बन्दै गइरहेको हो। टोलीले एकजना डाक्टर पनि लिएर गएका थिए। त्यहाँ पुगेर उनले बिरामीको जाँच गरेपछि दुवै बिरामीहरूको अवस्था नाजुक रहेको, जसलाई दैनिक उपचार दिनुपर्ने अवस्था रहेको बताएका छन्। दाजुभाइ यसरी थलिएपछि उनीहरूको हेरचाह 32 पुरन धितालले गर्दै आइरहेका छन्। उनको आफ्नो पनि पारिवारिक धेरै समस्या भएको कारण उनीहरूलाई अस्पताल लगेर भर्ना गर्न नसक्ने बाध्यता रहेको कुरा अघि राखेका छन्। यसरी सेवाको हात लिएर पुगेका युवा टोलीले बिरामीको यस्तो अवस्था देखेर चकित नै बनेका थिए। उनीहरूले बिरामीको निम्ति केही पौष्टिक खानेकुरा लगायत लुगाफाटा प्रदान गरे, साथै दैनिक दुधको ठिका पनि गरिदिए। दुवै बिरामीको स्थायी उपचारको निम्ति अन्य संस्थाहरूसित पनि सरसल्लाह गरेर फाउन्डेसनले पहल चाल्ने भएको सचिव रामप्रसाद रोकाले बताएका छन्। यो अवस्था अब दाजु चाहिँको चाहिँ भएको तपाईँको 6 महिना जस्तो भयो होला। यो भाइ चाहिँको जुन चाहिँ घाउ छ यो चाहिँ बहुत पुरानो भएको हो। यो बहुत पुरानो भएको घाउ हो। यो चाहिँ पहिला भन्दै थियो अब यस्तो मासु पलाएको, त्यहाँबाट एकपल्ट अपरेसन भयो त्यसको, त्यहाँबाट फेरि बल्झिरहने क्या, यस्तै वर्षपछि बल्झिबस्छ। उहाँहरू झन् 6 महिना भयो हुने लाग्यो। दिशाको लागि चाहिँ हामीले यहाँ नजिकै छेउमा बनाइदिएको छौँ। अहिले हालैमा गाउँको मानिसहरू सबैजना मिलेर है
अहिले त्यति छेउमै नजिकै बनाइदियो कि होइन अहिले लगेको छैन उहाँहरू आफै घसेर भए पनि जानुहुन्छ उहाँ घिस्रेर भए पनि घिस्रिँदै भए पनि जान्छ खानापिनाको व्यवस्था त हामी यहाँबाटै गरिदिँदैछौँ हो ओलोलाई अब बेला बेलामा हामी नुहाइधुवाइ पनि गरिदिन्छौँ साफसफाइ एउटा घर वरिपरि साफसफाइ है अब गाउँको दाजुभाइ मिलेर यसरी गरिदिँदैछौँ बिहा कसैले गर्नु भएन 3 भाइ थियो हो 3 भाइमा कान्छा चाहिँ फरेस्टमा काम गर्नुहुन्थ्यो उहाँ खस्नु भएर त्यहाँदेखि अलिक केही वर्ष पछाडिदेखि उहाँले बिस्तारै बिस्तारै यसो खेतबारी यताउति गरेर ठुलो चाहिँले त्यसरी जीविका चलाउँदै थिए गाई पाले दुध बेच्यो है त्यस्तो पाराले जीविका चलाउँदै थियो उहाँलाई अचानक अब यो के भयो मतलब अब बिजुलीको बिल तिर्नु यस्तो क्या हाबीजाबी अब गाई पनि छैन होइन गाई पनि मरेर गयो त्यहाँदेखिको उनीहरूको बिस्तारै बिस्तारै क्या खसिँदै अब कस्तो पाराले अब यो आफ्टर फ्युचर चाहिँ अब कसरी चलाउनु त्यो खालको त्यहाँ सोचाइ हुँदै गएर चाहिँ उहाँहरू बिस्तारै बिस्तारै क्या अलिअलि गरेर थाल्ने मैले हेर्दाखेरि जस्तै अब हिजो सोसियल मिडियाबाट चाल पाएँ कि आज यस्तो यस्तो प्रब्लम छ भनेर मैले एउटा पेसेन्टको हेर्दाखेरि उहाँलाई विकनेसेस है त्यो प्यारालाइसिस टाइपको छैन हिँडेकोले गर्दाखेरि रहेछ उहाँलाई ट्रिटमेन्ट दिनुपर्ने रहेछ जति सक्दो हुन्छ म यहाँ आएर जतिखेर लाग्छ थ्रु डिफ्रेन्ट एनजिओसमा आएर हेरिदिन्छु र अर्को जुन चाहिँ पेसेन्ट हुनुहुन्छ जुन चाहिँ हिजो क्यान्सरको पेसेन्ट भन्नुभएको थियो उहाँ अब हाम्रो पनि एउटा टिम छ डक्टर्सको त उहाँहरूसँग कन्सल्ट गरेर के गर्नुपर्ने कस्तो पाराले के गर्नुपर्ने के हो रिपोर्टिङ अगर गरेर र उहाँको पनि ट्रिटमेन्ट झट्टभन्दा झट्ट स्टार्ट गर्ने जस्तो चाहिँ लागेन मैले जहाँसम्म एउटा हुन्ड रहेछ है देब्रे खुट्टापट्टि त्यहाँ त्यो तपाईँको यहाँ आएर गरिदिँदा पनि हुँदो रहेछ त अब उहाँको अगर त्यो हुन्डलाई हेऱ्यो अब हामीले त्यहाँको कतिवटा टेस्टहरू हुन्छ त्यो टेस्टहरू गरेर चाल पायो र सक्दोभन्दा सक्दो र झट्टभन्दा झट्ट ट्रिटमेन्ट स्टार्ट गर्ने उहाँको पनि हामीले धेरै कुरा त अहिले सुरु भएको कारणले गर्दा दिन त सकेको छैनौँ तैपनि अलिअलि हामीले आज हाम्रो संस्थाको मार्फत हामीले अलिअलि बिस्कुटहरू के हुन्छ रोटीहरू अनि दुधहरू ल्याएर हामीले सहयोग दिएको छौँ अनि साथसाथै 1 महिना दुधको ठेका हामी कन्टिन्यू गरिदिनेछौँ दुधको ठेका महिनामा जति जति लाग्छ दुधको सम्पूर्ण खर्च हामी नै संस्थाबाट बियर गर्नेछौँ अनि साथसाथमा जति पनि आज फेसबुक मार्फत मिडिया मार्फत हामीलाई हेरिरहनु भएको छ हामीले पेन्डेमिकको कारणले गर्दा हाम्रो संस्था एउटा बृहत रूपले घोषणा गर्नु त सकेनौँ अनि आज यो पहिलो काम गरेको एउटा यहाँबाट हामीले घोषणा पनि गर्यो अनि हामीले सानो एउटा चल्दोपल्दो एउटा म्यानेजिङ कमिटी पनि बनाएको छौँ उक्त कमिटीमा हाम्रो प्रेसिडेन्ट केशव खत्री हुनुहुन्छ जो आज बिमारी कारणले आउन सकेन अनि साथसाथमै सचिव म आफै छु अनि ट्रेजरर हाम्रो यहाँ मेथ्यु साथी हुनुहुन्छ अनि हामी जति पनि फेसबुकमा जति पनि हामीसँग अहिलेसम्म हाम्रो 2011मा पढेका साथीहरू जोड्नु भएको छैन आज मिडिया मार्फतमा साथीहरूलाई पनि अवगत गराउन चाहन्छु तपाईँहरूले हामीलाई सम्पर्क राख्नुहोस् किनभने हामी हरदम तपाईँहरूलाई पर्खिरहेको छौँ तपाईँहरूले हामीलाई एनिवे सम्पर्क राख्नु अनि हाम्रो अफिस अहिले हामीले डिल स्टोरको छेउमा खोलेको छौँ त्यहाँनिर आएर तपाईँहरूले हाम्रो पुरानो साथीहरूले भेटघाट गर्न सक्नुहुनेछ विधायक निरज जिम्बा दार्जिलिङ नगरपालिका अन्तर्गत विभिन्न वार्डहरूको भ्रमणको क्रममा वार्ड नम्बर 16 रकुटमा बिरामीलाई भेट्ने क्रममा स्थानीय निवासी सुकमन तामाङको घर चिन्ताजनक अवस्थामा रहेको र झरी वर्षाको कारण घरको छानाबाट पानी चुहुने भएको कारणले गर्दा उक्त परिवारले धेरै समस्याहरूको समाधान गरिरहेका थिए। विधायक निरज जिम्बाले उक्त घरको निरीक्षण गरी तारपोलिनको सहयोग पुर्याउने वचन दिएका थिए। साथै आवश्यक परेको खण्डमा अन्य सहयोग पनि दिइने वचन दिएका थिए। विधायक जिम्बाको टोलीले वार्ड नम्बर 16मा भ्रमण गरी सुकमन तामाङको घरको छानामा तारपोलिन लगाइदिएका छन्। सुकमन तामाङले विधायक निरज जिम्बाप्रति आभार व्यक्त गर्दै उनको टोलीलाई धन्यवाद दिएका छन्। जुन 2021 को दिन हामी यसरी मङ्पु लाट पञ्चायत समष्टिमा कर्सियङ ब्रान्च गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट अध्यक्ष हाम्रा मोहन घिसिङको आदेशअनुसार आज हामीले यहाँनिर विभिन्न कोभिडले भिक्टिम्स भएकाहरू कोभिडले इफेक्ट भएकाहरूलाई आज हामीले 92 घरलाई हामीले आजको दिनमा यसरी एउटा सानो भए पनि एउटा राहत सामग्रीहरू आज दिन सक्यौँ पुर्याउन सक्यौँ
यसको निम्ति आज हामी मङ्पू लाटपन्चर समष्टि, मङ्पू जोन अनि सम्पूर्ण खरसाङ ब्रान्चको तर्फबाट अध्यक्ष मोहन घिसिङलाई धेरै धेरै धन्यवाद दिँदै यसरी आज हामीसँग फेरि यसरी सेनिटाइजरहरू आइपुगेको छ अनि यो पिपी किट्सहरू पनि आइसकेको छ। त्यसको निम्ति पनि हामी अध्यक्ष मोहन घिसिङ सँगसँगै हामी खरसाङ ब्रान्चलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। श्री निमा लामा अनि युद्ध छेत्रीलाई पनि आज उहाँहरूको एउटा प्रयासमा यो सबै कार्यक्रमहरू भएछ। कमला दिदी पनि हुनुहुन्छ हामीसँग नारी मोर्चाबाट र त्यसै कारणले तपाईँ सबैलाई आज यस पेन्डेमिक टाइममा यसरी एउटा एक अर्कालाई सहयोगको हात बढाउन सकेकोमा हामी सबै खुसी छौँ। अनि जे होस् अब हामी यसरी नै एक भएर अब यो आइपरेको विपदलाई हामी तुरुन्तै अब हटाउन सकौँ र संसारबाटै नै यो कोरोनाको भाइरसलाई हटाउन सकौँ भन्ने प्रण गर्दै आशा गर्दै विभिन्न यसरी यो सेनिटाइज गर्ने कार्यक्रमहरू गर्दै सबै भिक्टिम्सहरूलाई सहयोग गर्दै यसरी ईश्वरले पनि सबैलाई राम्रो दिनहरू हामीले देख्न पाऊँ भन्दै मङ्पू क्षेत्रमा चाहिँ हामी जेएनएलए पार्टीबाट आएको हो र मोहन घिसिङज्यूको आदेशअनुसार र हामी खरसाङ ब्रान्चको तर्फबाट यसमा राजनीति भेदभाव रङ रूप नराखिकन र जति पनि मङ्पू क्षेत्रमा पोजिटिभ एरियाहरू छ र हाम्रो जतिजना यहाँ लिडर्सहरू हुनुहुन्छ मङ्पू क्षेत्रको हुनुहुन्छ, हाम्रो खरसाङ ब्रान्चको हुनुहुन्छ, जेएनडब्ल्यूहरू हुनुहुन्छ र विशेष गरेर अहिले अब वर्तमान पहाडको स्थितिलाई ध्यानमा राख्दै र हाम्रो दाजुभाइ दिदीबहिनी कतिजना निमुखाहरू पनि छन् र यो अवस्थालाई ध्यानमा राख्दै हाम्रो सुप्रिमो मोहन घिसिङज्यूको आदेशअनुसार हामी खरसाङ ब्रान्चको तर्फबाट जति पनि पोजिटिभ फ्यामिलीहरूलाई चाहिँ हामी यो धेरथोर जे जति सक्छौँ हामीले राहत सामग्री यसरी जुटाउँदैछौँ र हामीले विगत दिनमा सेल्पु सिटङ त्यो भ्याली पनि सक्यौँ, कम्प्लिट गऱ्यौँ, लाटबन्जर पनि कम्प्लिट गऱ्यौँ र यो मङ्पू लाट समष्टिको यो आज मङ्पू क्षेत्रमा आएको हौँ र यो चाहिँ हामीले कस्तो तरिकाले सङ्ग्रह गरेको भन्दाखेरि चाहिँ हाम्रै जेएनएलए पार्टीकै आफ्नो परिवारबाट नै हामीले यस्तो किसिमले चाहिँ अब अलिअलि आफ्नो आर्थिकहरू अब जोगाड गरेर मिलाएर चाहिँ आफ्नो परिवारले हामी खरसाङ ब्रान्चको तर्फबाट जेएनएलएको तर्फबाट चाहिँ हामी सामान वितरण गर्छौँ। हजुर, र तपाईँले आज कति परिवारलाई चाहिँ यहाँनिर मङ्पूमा खाँदैन? आज हामीले 92 परिवारलाई हामीले सामान वितरण गर्दैछौँ र यसमा नाम यस प्रकार छ रेसप डिभिजन र रम्बी छ र लाब्दा डिभिजन, मङ्पू डिभिजन र लाब्दा बस्ती र यस्तो छ र यसमा टोटल हामीले 92 परिवारलाई दिएको छौँ र यस्तै किसिमले चाहिँ जो पोजिटिभ फ्यामिली छ उहाँहरूलाई मात्रै हामी दिँदै हिँड्दैछौँ र आउने दिनमा त्यस्तो सङ्कट परेको खण्डमा कोही पनि परिवारलाई असुविधा भएको खण्डमा चाहिँ खरसाङ ब्रान्चसँग एकपल्ट समष्टिको नेतृत्वहरूसँग सल्लाह गरेर जोगाजोग गरिदिने हामी उहाँहरूलाई निवेदन गर्छौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर
180057298851। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture. Unbeatable price. Visit a Royal Oak store today. बाबा भन नि हा आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। नेशनल गोर्खाल्यान्ड समितिको उत्तर बंगाललाई अलग बनाउने कुरामा कुनै आपत्ति नरहेको, तर दार्जिलिङ हिलको पहाडी क्षेत्रलाई युटी वा स्टेटहुड जस्ता केही विशेष कुरा दिनुपर्ने बताएका छन्। There is a news in the paper that North Bengal is being taken as a state from Bengal. That's a good news for all of us, because North Bengal highly neglected over a period of time, and we have seen roads, parais and whatnot completely neglected in the North Bengal includes Darjeeling also. But our only request to governor is, ours is about 113 years old demand that we should be separate from West Bengal and whatnot. It's going on. During Ghesing time, 1,200 people died. Then the last Bimal time, 13 people have died, martyrs. So we have sacrificed so much. In fact, the North Bengal जो डोर्स है आपका ये कामतापुरी, ये भी बहुत ज़रूरी है। उन लोगों का प्रॉब्लम इज डेवलपमेंट, हमारा प्रॉब्लम है more than development identity, because we are being treated as a second class citizen. Unfortunately, our neighbors happen to be in Nepal and whatnot, and there is that 1950 treaty Dhara is there, and that Dhara 7 number which is reciprocal. As a result, we are being treated as second class. जब ये बाहर जाएंगे तो आप कहाँ से बोलते हैं, आप क्या नेपाली है, वो नेपाल से बोलते हैं. So this is a basic problem. So we want to have a separate identity in Bharat Sarkar. We are within the Indian Union, and of course development will follow with our own unity. So our bottom line is that if you are going to create a North Bengal state, kindly see that Darjeeling is treated separately, in the sense we should have either state government or the state government is state unit, or if state is not possible, then UT government is our bottom line. That is including the erstwhile Darjeeling district, not the present form. It should include our Siliguri, erstwhile Darjeeling, जो पहले था DGC पहले था, erstwhile Darjeeling, and some contiguous areas going towards
towards areas where the Nepalese populations are there, contiguous, where Nepalese population maybe 30%, 40%, maybe 18, 20, 30 mothers are there. That's it for the government to decide. हमें नेशनल गोरखालैंड हिल कमेटी के तरफ से गवर्नर साहब से मिल के आए हैं। हम लोग 4 डेलीगेट्स हैं। हम लोग का ये कहना था जनरल साहब को कि अभी नॉर्थ बंगाल स्टेट या यूनियन टेरिटरी बनाने का बात चल रही है, तो इसमें अगर पीपल्स एस्पिरेशन ऐसा है तो ठीक ही बात है, लेकिन हम लोग का जो रीज़न है, हमारा जो पुराना डिमांड है सेपरेट स्टेट गोरखालैंड टेकिंग इनटू कंसिडरेशन ऑफ ऑल द हिल्स तराई एंड डुवर्स, हम लोग का भी इसमें हम लोग का डिसीजन होना चाहिए। तो अलग से हम लोग का एस्पिरेशंस के लिए ये डिमांड फुलफिल होना चाहिए, ये आप सरकार को बताइए बोल के हम लोग उनको निवेदन किए हैं। और हम लोगों ने अपना डिफ़िकल्टीज़ क्या क्या है वो सब भी हमने बता दिए हैं कि यहाँ पर हम लोग का आइडेंटिटी का प्रश्न है, एग्जिस्टेंस का प्रश्न है, इसीलिए इवन इफ़ यू क्रिएट नॉर्थ बंगाल स्टेट फिर हम लोग का एक्सपीरियंस तो ऐसा ही रह जाएगा। अभी हम बड़ा बंगाल में है, उस टाइम में छोटा बंगाल हो जाएंगे तो हमारा एक्सपीरियंस नहीं होगा, इसीलिए हम लोग को भी सेपरेटली इसको आप लोग इशू को एड्रेस करना पड़ेगा बोल के आप सरकार का बोलिए बोल के हम लोग बोलते हैं। वो तो सरकार का बात है, तो हम लोग को तो डिमांड है हम लोग को होना चाहिए, क्योंकि हम लोग का स्पेशल जैसा कि कामतापुर ग्रेटर कुछ बिहार या नॉर्थ बंगाल डिस्ट्रिक्ट का जैसा बात है उससे हम लोग का थोड़ा अलग बात है। हम लोग का डेवलपमेंट का कोई प्रश्न नहीं है, हमारा डिमांड डेवलपमेंट करो ऐसा डेवलपमेंट का बात नहीं है, हम लोग का एग्जिस्टेंस हम लोग का आइडेंटिटी का बात है, इसीलिए हम लोग को सेपरेट कीजिए, क्योंकि हम लोग का यहाँ रहने के लिए मुश्किल हो रहा है। सपोर्ट इन द सेंस हम लोग का कोई ऑब्जेक्शन नहीं है, लेकिन उसके साथ में हम लोग का अगर आप नॉर्थ बंगाल में जोड़ेंगे तो उसमें तो हम लोग का ऑब्जेक्शन रहेगा और हम लोग को सेपरेट करना पड़ेगा, सेपरेट स्टेट। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष मन घिसिङले एउटा प्रेस विज्ञप्ति जारी गरी विश्वमा नै कोरोना भाइरसको दोस्रो लहरमा यस महामारीको बेला यसको प्रकोपबाट बाँच्न अनि बचाउन सबै लागि परेको छ, साथै आफूले जनतालाई सेवा पुर्याउन हेतु आफ्नो दललाई आफ्नो क्षमता अनुसार दिशानिर्देश दिएको बताएका छन्। कोरोना संक्रमणको प्रकोपले यसपालि दार्जिलिङ पहाड तराई अनि डुवर्सका क्षेत्रमा धेरै नै प्रभाव पारेको बताउँदै तिनले धेरैले आफ्नो आफन्त अनि प्रियजनहरू गुमाएकोमा आफू अत्यन्तै दुखित भएको पनि उल्लेख गरेका छन्। विधायक निरज जिम्बाले एउटा जनप्रतिनिधि भएर जुन भूमिका निभाएका छन् उनको कार्यको निम्ति आफू विधायक निरज जिम्बाप्रति आभारी रहेको बताउँदै तिनले दार्जिलिङ लोकसभा क्षेत्रका सांसद राजु विष्टद्वारा विभिन्न क्षेत्रमा सहयोग पुर्याउँदै आएको, विशेष गरेर स्वास्थ्य क्षेत्रमा उनले पुर्याएको सहयोग अति नै महत्त्वपूर्ण रहेको तिनले थप उल्लेख गरेका छन्। लेट्स फाइट अगेन्स्ट कोरोना नामक खरसाङका एनजिओद्वारा आज लोवर चुङथुङ चियाबारी सिरिसे गाउँका विपन्न परिवारको निम्ति आवश्यक खाद्यान्न, सेनिटाइजर, मास्क अनि औषधिहरू एनबी लामालाई सुम्पिएको एनजिओ प्रमुख राजेश गजरेलले बताएका छन्। उनले यदि यस्ता सुविधाहरू क्षेत्रका विपन्न परिवारलाई आवश्यक परे एनजिओले हमेसा सहयोग पुर्याउने बताएका छन्। उनको साथमा दीपक मुखिया, बीके छेत्री अनि दिलेश्वर पटेल आदि उपस्थित रहेका थिए। र विशेष हामी खरसाङबाट लेट्स फाइट एगेन्स्ट कोरोना जुन चाहिँ एउटा एनजिओ छ, यो एनजिओको मार्फत चाहिँ हामीले हाम्रो यो चुङथुङ एरियामा हाम्रो एनबी लामाज्यूसँग जुन चाहिँ हाम्रो एउटा मित्रता थियो, एउटा घनिष्ठता थियो, जुन चाहिँ उहाँले हामीलाई बार बार फोन गरेर यहाँको सिचुएसन, यहाँको जुन चाहिँ अहिले कोभिडको हालत छ त्यो हेरेर अहिलेसम्म यहाँ कुनै पनि सङ्घ संस्था, कुनै पनि पार्टी है कसैले पनि यहाँनिर आएर यसरी सहयोग नगरेकोमा हामीलाई सुन्दाखेरि विश्वास लाग्यो। हामी एउटा सानो भर्खरै मात्र खोलिएको एउटा एनजिओको मार्फतबाट उहाँ हाम्रो एनबी लामाज्यूको एरियामा केही सहयोग पुर्याउनु सक्छु कि भनेर केही खाद्यान्न सामानहरू, त्यसमा विशेष मुख्य रूपले तपाईँको केमिकल, N90 मास्क, सर्जिकल मास्क जो चाहिँ एकदमै आवश्यकता छ जसलाई उहाँहरूलाई चाहिँ वितरण गरिदिनुहुन्छ भनेर चाहिँ यहाँ हामी एनबी लामाज्यूकोमा आज खरसाङबाट लेट्स फाइट कोरोनाको तर्फबाट चाहिँ आज यहाँ हामी आइपुगेका छौँ। र विशेष हाम्रो सङ्गठनमा
यो सामान जुटाउन अहिले हामी त्यति सक्षम नभए पनि विशेष यो सामान जुटाउनमा एकदमै हामी सङ्गठनको मार्फत हाम्रो विशेष सङ्गठनकै दाजु हाम्रो दीपक मुखियाज्यू, हाम्रो एनबी छेत्रीज्यू, बिके छेत्रीज्यू र हाम्रो दिलेश्वर पटेलज्यू, उहाँहरूले यो सामानहरू एकदमै खुसी उहाँहरूको एकदमै यो विषयलाई चाहिँ अब के भन्नु हाम्रोमा शब्दै छैन र विशेष उहाँहरूलाई सामान जुटाइदिएकोमा धन्यवाद दिँदै यो लेट्स फाइट एगेन्स्ट कोरोनाको मार्फत हामी अझै पनि यो क्षेत्रमा अझै पनि त्यस्तो कुनै गाउँ बस्तीहरू छ जहाँ चाहिँ यस्तो खालको सामानहरू दिनुपर्छ, निडी छ, उहाँहरूले हामीसँग सम्पर्क गरेमा हामी अवश्य उहाँहरूलाई यो दिनु सक्ने गर्नु सक्ने आवश्यक परेको चिजहरू हामी जुटाउन एकदमै तयारी छौँ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको केन्द्रीय नेतृत्व अरुण घतानी र रविन्द्र राईको अगुवाईमा एउटा टोलीले छोटा टिङ्लिङमा कोभिडको राहत सामग्री प्रदान गर्यो। राहत सामग्रीमा सेनिटाइजर, स्प्रे मसिन, भेपोराइजर, अक्सिमिटर, N95 मास्क, सेनिटाइजर आदि रहेको थियो। छोटा टिङ्लिङ मिरिक महकुमा अन्तर्गत एक दुर्गम ठाउँ हो जहाँ स्वास्थ्यकर्मी, आशा र स्वास्थ्य सम्बन्धी केही कुराहरू हतपत नपुग्ने क्षेत्र हो। याद रहोस्, विगत केही दिन अघि यस गाउँको 12 जना भन्दा अधिक कोभिड पोजिटिभ केसहरू पाइएको थियो। यसै विषयलाई लिएर उपरोक्त सामग्री पुर्याइएको प्रतिनिधिका टोलीले जनाएको छ। सामग्री थाप्नेमा गाउँका सचेत समाजसेवी शिक्षकद्वय कैलाश खवास, अर्जुन थापा, सुक छिरिङ, पिटी लेप्चा, विक्रम खवास, प्रवेश खवास आदि थिए। गाउँको तर्फबाट यस्तो अवस्थामा महत्त्वपूर्ण सामग्री आइपुग्नु आफूहरूको निम्ति धेरै राहत महसुस भएको बताएका छन्। यसको निम्ति टोलीलाई नै धेरै धेरै धन्यवाद दिएको छ। पार्टीका वरिष्ठ केन्द्रीय कमिटीका नेतृत्व गर्ने थापा, कैलाशजी, हाम्रा यस क्षेत्रका प्रतिनिधिका नेता महेश राई पनि हुनुहुन्छ, मिरिक क्षेत्रका नेतृत्वहरू र हाम्रा केन्द्रीय कमिटीका पार्टीका नेता जी अनि म यहाँ स्वयं यो क्षेत्रमा टोलीसँग हामी उपस्थित रहेका छौँ र विशेष गरेर टिङ्लिङ क्षेत्रमा यो इलाकामा गत केही दिन अघि हाम्रा एकजना वरिष्ठ नेतृत्व कमरेड कैलाश खवासजीको छोरा कोभिड पोजिटिभ भइसकेपछि यहाँ सम्पूर्ण यो क्षेत्रमा जुन प्रकारको एउटा पेनिकको स्थिति, एउटा भयावह स्थिति तयार भएको थियो। धेरैजना साथीहरू, हाम्रो पार्टीका साथीहरू यहाँ कोभिड पोजिटिभ भएर आइसोलेसनमा बस्नुपर्ने अवस्था, त्यसबाट बाहिर निस्किनुको निम्ति धेरै सङ्घर्ष उहाँहरूले गर्नुभयो र पार्टी यो दुःखद घडीमा यहाँको साथीहरूलाई आइपरेको यो घडीमा हामी यहाँ तत्काल आइपुग्नुपर्ने, तर हामी त्यस समयमा आउन सकेनौँ है। त्यसको पनि कतिवटा अब यो लकडाउन के विभिन्न थियो, तर यो बिचमा हाम्रो आत्मीयता र हाम्रो पार्टीको एउटा जुन चाहिँ एउटा सौहार्दता छ यो राख्नुपर्ने हामीले आवश्यकता महसुस गरिरहेकै थियौँ। यस बिचमा टेलिफोनिक कुराकानीहरू हाम्रो उहाँहरूसँग भइ नै रह्यो, तर अब यो क्षेत्रलाई अब जुन क्षेत्रमा विशेष गरेर प्रशासनिक जुन प्रकारको डिप्राइभ छ, प्रशासनले जुन प्रकारको यो क्षेत्रलाई एउटा अलग थलग प्रकार राखेको छ, यहाँनिर स्वास्थ्यको चिकित्साको कुनै उचित व्यवस्था छैन है, स्वास्थ्य केन्द्रहरू सब सेन्टरहरूसँग पनि छैन। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।